गर्दाखेरि मोबाइललाई कसरी समाउने ती कुराहरू न्यू भ्लगरलाई थाहा हुँदैन। भर्खर युट्युब च्यानल खोलेर तिनीहरूले मोबाइल समात्यो यसरी भ्लग स्टार्ट गरिदिन्छन् र धेरै मिस्टेकहरू गर्छन्। ती के मिस्टेक हुन्छ, के मिस्टेक गर्नु हुँदैन त भ्लग गर्दाखेरि, ती कुराहरू म आज तपाईँहरूलाई सेयर गर्नेछु। सबैभन्दा पहिले त तपाईँ के मिस्टेक गर्नुहुन्छ? एक नम्बरमा तपाईँले यसरी मोबाइल लिनुहुन्छ र यसरी वेलकम टु माई न्यू भ्लग यताउति भन्न थालिहाल्नुहुन्छ। जहिले पनि भ्लग गर्दाखेरि तपाईँले क्यामेरामा हेर्नुपर्छ, त्यही पनि तपाईँले फ्रन्ट क्यामेराले भ्लग स्टार्ट गर्नुहुन्छ। यो सबैभन्दा ठुलो मिस्टेक तपाईँहरूको हो। र भ्लगिङ गर्दाखेरि स्क्रिनमा हेर्नुहुन्छ तपाईँ, यो मिस्टेक नगर्नुहोला। र दोस्रो कुरो के हुन्छ भने तपाईँ भ्लगिङ गर्दाखेरि हेलो नमस्ते मेरो भ्लग या है भन्नुहुन्छ। जहिले पनि भ्लग स्टार्ट गर्दाखेरि हेलो नमस्कार जोस जाँगरको साथ के होइन, हेलो नमस्कार वेलकम ब्याक टु माई युट्युब च्यानल, दिस इज माई न्यू डे न्यू ब्लग्स भनेर यसरी जोस जाँगरकै साथ होइन तपाईँले भ्लग स्टार्ट गर्नुहोला। त्यस्तो हेलो नमस्ते म यहाँ छु, जङ्गलमा छु, जङ्गलको माथि पात छ, तल घाँस छ, त्यस्तो नगर्नुहोला। र अब के गर्नु होला भनेपछि भ्लग स्टार्ट गर्दाखेरि क्यामेरा समाउने तरिका सिकाउँछु म तपाईँहरूलाई होइन। तपाईँले जहिले पनि क्यामेरा भ्लग गर्दाखेरि ठ्याक्क यसरी समाउनु होला होइन। अब तपाईँले भ्लग गर्दाखेरि यसरी आफ्नो मोबाइललाई ठ्याक्क यसरी समाउनु होला। हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल, दिस इज माई न्यू डे न्यू भ्लग। सो आज म चाहिँ यता फरेस्ट जङ्गल भ्लग हुनेछ। आज मेरो जङ्गलको भ्लग हुनेछ। जङ्गलमा के कुराहरू भेटिन्छ त, खानेकुराहरू, पन्छीहरू के कस्ताहरू भेटिन्छ त, यस्ता यसरी ट्याक्क आफू फोकस गर्ने, क्यामेरामा वाच एकदम आई कन्ट्याक्ट गर्ने, क्यामेरामा हेर्ने होइन। क्यामेरामा हेरिसकेपछि तपाईँले ठ्याक्क अगाडि केही चिज देख्नुभयो भने स्याट्ट फर्काउने के, यसरी ठ्याक्क फर्काइदिने स्याट्ट होइन। यस्तो कुरा गर्ने, फेरि ठ्याक्क अर्को चिज देखाउने, फेरि ठ्याक्क यस्तो ठ्याक्क हो। भ्लग गर्ने तरिका यो हो। मोबाइललाई ठ्याक्क समात्ने पनि तरिका मिल्यो, ठ्याक्क अगाडिको चिजलाई पनि यसरी फोकस गर्न मिल्यो। एकदमै तपाईँले भ्लग गर्दाखेरि अबदेखि यस्तो यो नियमलाई पालना गर्नुहोला र अगाडिको फ्रन्ट क्यामेराले भ्लग नगर्नुहोला सकेसम्म। र आज म तपाईँलाई यही भ्लग गर्दाखेरि के मिस्टेक गर्नुपर्छ, के मिस्टेक गर्नु हुँदैन, ती कुराहरू तपाईँलाई यो भिडियो मार्फत आफूले जानेका ती कुराहरू तपाईँलाई सेयर गरिदिए। र नेक्स्ट टाइम अर्को युट्युब टिप्स हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने तुरुन्त गरिहाल्नुहोस्, नोटिफिकेसन दबाइहाल्नुहोस् घन्टीलाई गएर। यस्तै नयाँ युट्युब टिप्स तपाईँहरूको माझमा ल्याउने गर्छु। र मनमा लागेका कमेन्टहरू तपाईँले गर्न पनि सक्नुहुन्छ। मलाई के प्रश्न सोध्न मन छ तपाईँले मलाई कमेन्ट गर्नुहोला।